साथीहरु नमस्कार। लोकसेवा चौतारी युट्युब च्यानलमा यहाँहरुलाई स्वागत छ। सदा जस्तै विभिन्न सामग्रीहरु यहाँहरुमा पस्कने सन्दर्भमा आज पनि अघिल्लो हप्ता ल्याएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 मा भएका व्यवस्थाहरुको भाग 2 अर्थात भिडियो श्रृंखला 2 लिएर यहाँहरुमा उपस्थित भएको छु। त्यो भन्दा अगाडि तपाईहरुलाई मेरो युट्युब च्यानल लोकसेवा चौतारीमा रहेका यी भिडियोहरु यहाँ चाहिँ विशेष गरी ऐनहरु र आवधिक योजनालाई कसरी पढ्ने त्यसपछि चाहिँ आर्थिक सर्वेक्षण कसरी पढ्ने भन्ने विषयमा चाहिँ तरिकाहरु सिकाइएको छ। यी विषयहरु तपाईले जहीँकहीँ भेट्नु हुँदैन, त्यही भएर मैले अलि फरक खालका भिडियोहरु बनाउने प्रयास गरेको छु। यसमा अन्तर्सरकारी वित्त व्यवस्थापन ऐन, सूचनाको हक सम्बन्धी ऐन, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, संघ प्रति स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन र त्यस्तै गरी संविधान र 15 योजनामा पर्यटन सम्बन्धी तथ्याङ्क, चुनौती, यो कसरी पढ्ने, समस्या, चुनौती, त्यसपछि रणनीतिलाई कसरी लिंक गर्ने, परीक्षामा आयो भने कसरी लेख्ने, त्यस्तै गरी तिनै विषयहरुमा कृषि, खाद्य सुरक्षा, पोषण उद्योगको बारेमा पनि यहाँहरुलाई मैले जानकारी गराएको छु। त्यस्तै गरी आर्थिक विकासका पूर्वाधारहरु, यो विशेष गरी यो भिडियो चाहिँ तपाईहरुलाई आर्थिक सर्वेक्षणसँग आधारित रहेर आर्थिक सर्वेक्षणलाई मैले यहाँहरुबाट बुझाउने प्रयास गरेको छु र आर्थिक सर्वेक्षणका कुरा कसरी लेख्ने भन्ने कुराहरु यहाँहरुलाई उल्लेख गरिदिएको छु। तपाईहरुलाई पनि यस्तै अरु भिडियोहरु पनि तपाईहरुले मेरो च्यानलबाट चाहनुहुन्छ भने कृपया कति पनि कन्जुसाइ नगरी भिडियोलाई लाइक, शेयर र मेरो च्यानललाई सब्स्क्राइब गरेर हौसला प्रदान गरिदिनु होला। म यो अनुरोध गर्न चाहे र अर्को कुरा के पनि भन्न चाहन्छु भने कुनै एउटा च्यानलको भिडियोले मात्र तपाईको पढाइ सफिसिएन्ट हुँदैन। मेरो उद्देश्य भनेको मैले आफूले पढ्दाखेरि कसरी पढ्छु र ती विषयहरुलाई परीक्षामा कसरी लेख्छु भन्ने कुरा तपाईहरुलाई शेयर गर्ने हो। ऐन पढ्दाखेरि यी ऐनहरु जुन ऐनहरु छन् यी तपाईले राम्रोसँग एकचोटी हेर्दिनु भयो भने यी सम्बन्धित ऐनको विषयमा तपाईलाई धेरै कुरा जानकारी हुनेछ। त्यो कुरामा म विश्वस्त छु। लागौं आजको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन। अघिल्लो हप्ता हामीले चाहिँ परिच्छेद 1 र परिच्छेद 2 का विषयमा मोटामोटी छलफल गरेका थियौं र अहिले चाहिँ परिच्छेद 3 मा यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा परिच्छेद 3 मा राजस्व र व्ययको अनुमान भनेर भनेको छ। यो खास गरी अब यसमा चाहिँ हामीले चाहिँ कस्तो एउटा कन्फ्युजन ऐन पढ्दा के हुन्छ भने ऐनमा भएको जस्ताको तस्तै प्रश्न आउने हो अथवा चाहिँ त्यही विषयलाई लिएर केही चाहिँ के भन्छ परिष्कृत भएर प्रश्न आउने हो भन्ने कुरा अलिकति कन्फ्युजन हुन्छ। यसमा धेरै कन्फ्युजन हुनुपर्ने छैन। हामीले ऐनका कुराहरुलाई राम्रोसँग बुझेर पढ्यौं भने देखुन जसरी प्रश्न आयो भने पनि त्यो प्रश्नलाई हामी समाधान गर्न सक्छौं। यो राजस्व र व्ययको अनुमान भनेको यो चाहिँ परिच्छेद विशेष गरी बजेट चक्रसँग सम्बन्धित छ। यो कुरा साथीहरुले बुझ्नु होला। जुन हामीले रिटर्नमा पढ्दाखेरि अफिसर, शाखा, त्यसपछि नायब सुब्बा, खर्दार अनि त्यसपछि छैटौं विभिन्न प्रदेशका प्रदेश निजामतीमा जुन बजेट चक्र पढ्छौं, बजेट चक्रको बजेटको अनुमानदेखि लिएर बजेटको कार्यान्वयनसम्म का विषयहरु यो चाहिँ परिच्छेदमा बजेट चक्र सम्बन्धित विषयहरु उल्लेख छन्। अब यो राजस्व र व्ययको अनुमान र यो संविधानमा जुन संवैधानिक आर्थिक कार्यप्रणाली छ, संवैधानिक आर्थिक कार्यप्रणालीमा त्यहाँ एउटा धारा छ राजस्व र व्ययको अनुमान, तोसँग सम्बन्धित रहेर हेर्नु होला है। अब यसमा म तपाईहरुलाई कसरी पढ्ने के छ त विषय भन्ने विषयहरुलाई केही चाहिँ प्रश्न पार्ने प्रयास मेरो रहन्छ। अब यसमा चाहिँ दफा 6 मा के भनेको छ भने मध्यकालीन खर्च संरचना तयार गर्नुपर्ने भनेर भनेको छ। अब यो मध्यकालीन खर्च संरचना भनेको के हो भने कुनै पनि सरकारी कार्यालयले चाहिँ बजेट बनाउँदाखेरि उसले चालु आगामी आर्थिक वर्ष र त्यो आर्थिक वर्षमा 3 वर्ष अवधिको चाहिँ एउटा खर्चको खाका तयार गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौं मध्यकालीन खर्च संरचना भनेर भन्छौं। यो मध्यकालीन खर्च संरचना योजना आयोगले आवधिक योजनाको आधारमा प्रत्येक आर्थिक वर्षमा 3 वर्ष अवधिको मध्यकालीन खर्च संरचना तयार गर्नुपर्ने छ भनेर यहाँ भनेको छ। यसले चाहिँ कसले भनेर भन्यो भने योजना आयोगले भन्ने हिसाबको कुरा चाहिँ यहाँ आयो। र त्यस्तै गरी प्रत्येक मन्त्रालयले आवधिक योजना र क्षेत्रगत नीति भनेको तपाईको कृषि सम्बन्धी नीति हुन सक्छ, लगानी नीति हुन सक्छ, पर्यटन नीति हुन सक्छ, उद्योग नीति हुन सक्छ, वाणिज्य नीति हुन सक्छ हैन। आवधिक योजना भन्नाले हाम्रो चालु आवधिक योजना भनेर बुझ्नु पर्ने हुन्छ।
प्रत्येक मन्त्रालयले चाहिँ आवधिक योजना र क्षेत्रगत नीति तथा योजनाको आधारमा आगामी 3 आर्थिक वर्षमा हुने खर्चको प्रक्षेपण सहितको मन्त्रालयगत मध्यकालीन खर्च संरचना तयार गरी योजना आयोग र अर्थ मन्त्रालयमा पेश गर्नुपर्नेछ भन्यो। यो उपदफा 1 ले चाहिँ के भन्यो भने योजना आयोगले मध्यकालीन खर्च संरचना तयार गर्नुपर्ने भन्यो भने उपदफा 2 ले चाहिँ मन्त्रालयले तयार गर्ने र मन्त्रालयले तयार गरेर योजना आयोग र अर्थ मन्त्रालयमा पठाउनु पर्ने भन्यो। यो के को आधारमा हुने भनेर भन्दाखेरि चाहिँ आगामी वर्षमा हुने खर्चको प्रक्षेपण सहितको भनेर भन्यो है। त्यसपछि उपदफा 3 मा के भनेर भनेको छ भने योजना आयोगले चाहिँ मध्यकालीन खर्च संरचनामा आगामी 3 वर्षको समष्टिगत वित्त यसले के भनेको भने मध्यकालीन खर्च संरचनामा समावेश हुनुपर्ने विषयहरू समाविष्ट गर्नुपर्ने विषयहरू भनेर चाहिँ यो दफा 3 लेभलले उल्लेख गरेको छ। योजना आयोगले मध्यकालीन खर्च संरचनामा आगामी 3 वर्षको समष्टिगत वित्त खाका, बजेट र कार्यक्रमको खाका, नतिजाको खाका साथै प्रस्तावित आयोजना वा कार्यक्रमको क्रियाकलापगत विवरण, क्रियाकलापको अनुमानित प्रति एकाइ लागत, आयोजना र वा कार्यक्रम सञ्चालनमा लाग्ने अनुमानित समय, सोबाट प्राप्त हुन सक्ने प्रतिफल समेत खुलाइ प्रत्येक आयोजना वा कार्यक्रमको प्राथमिकताकरण गर्नुपर्नेछ भनेर भन्यो। यो उपदफा 3 ले आयोजना र कार्यक्रमको चाहिँ प्राथमिकीकरण गर्नुपर्नेछ। त्यो प्राथमिकीकरण गर्दाखेरि त्यसको चाहिँ एउटाको लागत कति पर्छ, त्यसमा चाहिँ समय कति हुन्छ र त्यसको प्रतिफल, त्यसको आधारमा आयोजनाको प्राथमिकीकरण गर्नुपर्ने भनेर भन्यो। अब यसमा चाहिँ तपाईहरुलाई एउटा चाहिँ के सोध्न सक्छ त यहाँबाट भनेर भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा मध्यकालीन खर्च संरचना बारे भएको व्यवस्था उल्लेख गर्नुहोस् भन्यो भने हामीले यही लेख्ने हो। योजना आयोगले तयार गर्नु पर्यो, मन्त्रालयले तयार गर्नु पर्यो र योजना आयोगले चाहिँ मध्यकालीन खर्च संरचना चाहिँ तयार गर्ने र आयोजना र कार्यक्रमको प्राथमिकीकरण गर्ने यी विषयहरू यहाँ समावेश हुन्छ। त्यस्तै गरी मध्यकालीन खर्च संरचना सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर भन्यो। अब यसमा चाहिँ नियमावलीमा के छ त्यसलाई पनि सरसर्ती हेरौं है। नियमावलीमा भएको व्यवस्था पनि यहाँ हेरौं र मध्यकालीन खर्च संरचना तर्जुमा प्रक्रिया र सीमा भनेर भनेको छ। यसले के भनेर भनेको छ भने यो मध्यकालीन खर्च संरचना जुन चाहिँ योजना आयोगले बनाउनु पर्नेछ, यो योजना आयोगले बनाउँदा माघ मसान्तभित्र चाहिँ गर्नुपर्ने भनेर भनेको छ। त्यस्तै गरी चाहिँ मध्यकालीन खर्च संरचना तयार गरी त्यस्तै गरी केन्द्रीय निकायहरूले भनेको मन्त्रालयले भन्ने बुझ्नुस्, जुन अगाडि चाहिँ भनेको थियो मन्त्रालयले चाहिँ योजना आयोग र अर्थ मन्त्रालयमा पठाउनु पर्ने भनेको छ। योजना आयोग र योजना आयोग र अर्थ मन्त्रालयमा चाहिँ मन्त्रालयहरूले फागुन मसान्तभित्र पठाउनु पर्ने छ। यो कुरा पनि टिप्पण गर्नु होला मध्यकालीन खर्च संरचनाको बारेमा तपाईलाई प्रश्न आयो भने। अब यसमा चाहिँ मध्यकालीन खर्च संरचनामा गर्दाखेरि के विवरण समावेश गर्नुपर्छ यो प्रश्न पनि आउन सक्छ है। मध्यकालीन खर्च संरचना तयार गर्दा समावेश गर्नुपर्ने विवरणहरू के हुन् भनेर पनि तपाईहरुलाई प्रश्न आइदिन सक्छ। यस्तो अवस्थामा 1 मा के छ, आयोजना कार्यक्रमको विवरण के हो, प्रति एकाइ लागत, कार्यान्वयन अवधि र अपेक्षित प्रतिफल यो बुझ्नै छ। त्यस्तै गरी 3 वर्षको आर्थिक वर्षको आयोजना कार्यक्रमगत अनुमानित वार्षिक बजेट कति हो, त्यस्तै गरी चाहिँ गत आर्थिक वर्षको यथार्थ खर्च कति भयो त्यो कुनै सम्बन्धित काममा अथवा कार्यक्रममा योजनामा र चालु आर्थिक वर्षको विनियोजन सहितको बजेट खाका अहिले कति गरिएको छ। त्यस्तै गरी 3 आर्थिक वर्षमा हासिल हुन सक्ने अपेक्षित प्रतिफल के हुन्छ, त्यसको असर के हुन्छ र त्यसको प्रभाव सहितको खाका है। 4 वटा विषयहरू चाहिँ मध्यकालीन खर्च संरचनामा समावेश गर्नुपर्ने छ भनेर बुझ्यो। अब तपाईहरुलाई चाहिँ मध्यकालीन खर्च संरचनासम्म के रे आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा मध्यकालीन खर्च संरचना सम्बन्धी के व्यवस्था छ भन्यो भने यो चाहिँ माघ मसान्तको कुरो पनि समेट्नु होला, फागुन मसान्तको कुरो पनि समेट्नु होला र यी 4 वटा कुराहरू पनि समेटिदिनु होला है। अब त्यस्तै गरी अर्को दफा 7 मा छ स्रोतको अनुमान र खर्चको सीमा निर्धारण गर्नुपर्ने भनेर भनेको छ। यो स्रोतको अनुमान भनेर भनेको सरकारले चाहिँ आगामी आर्थिक वर्षको लागि जति खर्च गर्छ त्यो खर्च गर्दा हैन उसले चाहिँ कहाँबाट चाहिँ स्रोत अनुमान, जस्तो राजस्वबाट कति ल्याउने हो हैन, त्यस्तै गरी वैदेशिक अथवा चाहिँ सार्वजनिक ऋणबाट कति ल्याउने हो, सार्वजनिक ऋण मध्ये आन्तरिक ऋण कति हो र बाह्य ऋण कति हो, यसको अनुमान गर्नुपर्छ र खर्चको सीमा निर्धारण गर्नुपर्छ। खर्चको सीमा निर्धारण गर्दा तपाईको क्षेत्रगत सीमा निर्धारण, जस्तो कृषिको लागि कति हो, उद्योगको लागि कति हो, वाणिज्यको लागि कति हो हैन, शिक्षा स्वास्थ्यको लागि कति हो, यी चाहिँ गर्नुपर्ने हुन्छ। यसरी सीमा निर्धारण गर्नुपर्ने हुन्छ। हामीले चाहिँ बजेट चक्र पढ्दाखेरि जसरी पढेका छौं त्यसलाई रिलेट गरेर यो बुझ्नु होला है। यो चाहिँ कसले गर्छ, योजना आयोगले गर्छ। योजना आयोगले अर्थ मन्त्रालयसँगको समन्वयमा गर्छ। मध्यकालीन खर्च संरचना तथा आगामी आर्थिक वर्षको बजेट र कार्यक्रम तर्जुमा गर्ने प्रयोजनका लागि है मध्यकालीन खर्च संरचनाको लागि
त्यसैगरी आगामी आर्थिक वर्षको बजेट र कार्यक्रम तर्जुमा गर्ने प्रायोजनको लागि आगामी 3 वर्षमा उपलब्ध हुने स्रोत तथा खर्च गर्न सकिने खर्चको सीमा पूर्वानुमान चालू आर्थिक वर्षको माघ 15 गते भित्र गरिसक्नु पर्नेछ। यो चाहिँ खर्चको स्रोतको अनुमान, खर्चको सीमाको अनुमान है, दुईटा कुरा, एउटा स्रोतको अनुमान र खर्चको सीमाको पूर्वानुमान चाहिँ माघ 15 गते भित्र गर्नुपर्छ। यो कसले गर्छ? राष्ट्रिय योजना आयोगले। त्यस्तै गरी चाहिँ यो एउटा राष्ट्रिय स्रोत समिति रहन्छ। यो कसको अध्यक्षतामा रहन्छ भने संयोजकतामा भनौँ, अध्यक्षतामा नभनौँ, यो चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षको संयोजकतामा स्रोत अनुमान समिति रहन्छ। यो कस्तो छ त यसको संरचना यहाँ हेरिहालौँ हामीले। यो चाहिँ स्रोत के छ त? स्रोत अनुमानको समितिको संरचना के छ भनेर नियमावलीमा लेखेको छ है। यसमा चाहिँ 6वटा सदस्यहरू रहनेछ। 6वटा सदस्यहरूमा चाहिँ उपाध्यक्ष राष्ट्रिय योजना आयोगको संयोजक हुने, सदस्य समष्टिगत आर्थिक क्षेत्र हेर्ने योजना आयोगको हुने, गभर्नर नेपाल राष्ट्र बैंकको सदस्य हुने, सचिव अर्थ मन्त्रालयको सदस्य हुने, महालेखा नियन्त्रक कार्यालयको चाहिँ महालेखा नियन्त्रक सदस्य हुने र सदस्य सचिव योजना आयोगको चाहिँ सदस्य सचिव हुने भनेर भन्यो। बैठक चाहिँ आवश्यकता अनुसार तोकेको मिति स्थानमा बस्नेछ भनेर कार्यविधि आफूले निर्धारण गर्नेछ भनेको छ। यसमा चाहिँ तल स्रोत अनुमानको काम कर्तव्य र अधिकार लेखेको छ। यो मैले तपाईहरुलाई यहाँ चाहिँ स्रोत अनुमान समिति भनेको छ, त्यही भएर यो नियमावलीमा भएको व्यवस्था तपाईहरुलाई मैले भने। अब त्यस्तै गरी चाहिँ यसरी चाहिँ स्रोत अनुमान समितिले चाहिँ आवधिक योजनामा प्रक्षेपित लगानी र वित्तीय आवश्यकताको आधारमा आगामी 3 आर्थिक वर्षको संघ प्रदेश स्थानीय तहको कुल राष्ट्रिय स्रोत अनुमान गर्नुपर्नेछ हैन। तिनै तहको संघ प्रदेश स्थानीय तहको कहिले, कतिवटा तहको, 3वटा तहको, कति वर्षको, आगामी 3 वर्षको, के को आधारमा? आवधिक योजनाको प्रक्षेपित लगानी र वित्तीय आवश्यकताको आधारमा है। दुईटा आधार छन्, यो कुरा बुझ्नु पर्यो हैन। त्यसैगरी अर्को के भन्यो भने यसरी चाहिँ स्रोतको अनुमान गर्दाखेरि चाहिँ गत आर्थिक वर्षको वार्षिक र चालु आर्थिक वर्षको 6 महिनाको समष्टिगत आर्थिक परिसूचक, आगामी आर्थिक वर्षहरूमा उपलब्ध हुन सक्ने राजस्व, विकास सहायता, आन्तरिक ऋण लगायतका संघीय सञ्चित कोषमा जम्मा हुन सक्ने रकमका आधारमा वस्तुनिष्ठ भई स्रोत अनुमान गर्नुपर्नेछ भनेर भनेपछि स्रोत अनुमान गर्दाखेरि के गर्नुपर्छ? वस्तुनिष्ठ भई गर्नुपर्छ। त्यो वस्तुनिष्ठ चाहिँ कसरी हुने त भन्दाखेरि चालु आर्थिक गत आर्थिक वर्षको वार्षिक र चालु आर्थिक वर्षको 6 महिनाको चाहिँ आर्थिक स्थिति हेर्नुपर्ने भनेर यसले उल्लेख गर्यो। त्यस्तै गरी चाहिँ स्रोत अनुमान भएपछि चालु वर्षको मध्यकालीन खर्च संरचनालाई समेत दृष्टिगत गरी खर्चको सीमा निर्धारण गरेछ भनेपछि पहिलो काम के हुने रहेछ? स्रोत अनुमानको काम हुने रहेछ। त्यसपछि खर्चको सीमा निर्धारण। हामीले यो कुरालाई बजेट चक्र अथवा बजेट तर्जुमा प्रक्रियामा पनि यो कुरालाई समावेश गर्छौं। यो बजेट तर्जुमा प्रक्रिया नै हो, यो कुरा बुझ्नु होला है। त्यस्तै गरी खर्चको सीमा निर्धारण गर्दा दफा 12 बमोजिम सिर्जित दायित्व र जनाएको प्रतिबद्धता बमोजिम भुक्तानी हुन बाँकी रकम समेत समावेश गरी समष्टिगत आर्थिक स्थायित्वमा प्रतिकूल असर नपर्ने गरी गर्नुपर्नेछ भनेपछि यो चाहिँ सीमा निर्धारण गर्दाखेरि चाहिँ आर्थिक स्थायित्वमा प्रतिकूल असर गर्नुपर्ने हुनु भएन एउटा कुरो। अर्को कुरो चाहिँ दफा 12 छ, अहिले हामी हेरौँला। दफा 12 मा चाहिँ जुन एउटा राज्यलाई चाहिँ सिर्जना भएको दायित्व र उसले राज्यले जनाएको प्रतिबद्धता बमोजिम जुन भुक्तानी हुन बाँकी रकम छन् ती पनि समावेश गर्नुपर्नेछ भनेर उल्लेख गर्यो। यसरी चाहिँ स्रोत अनुमान समितिले चाहिँ स्रोतको चाहिँ अनुमान र खर्चको सीमा भनेपछि स्रोतको अनुमान र खर्चको सीमा निर्धारण कसले गर्छ? स्रोत अनुमान समिति। यो कुरा चाहिँ बुझ्नु होला। यो चाहिँ प्रतिवेदन को समक्ष पेश गर्छ? अर्थमन्त्री समक्ष। कसले? स्रोत अनुमान समितिले। को समक्ष? अर्थमन्त्री समक्ष। के भन्दाखेरि स्रोतको अनुमान र खर्चको सीमा निर्धारण है। अब त्यसपछि बजेटको स्रोत अनुमान समितिको संरचना, अन्य काम कर्तव्य र अधिकार तथा खर्चको सीमा निर्धारण सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुने भनेको छ हैन। यो ऐनले चाहिँ तोकिए बमोजिम भने अब यो विषयलाई लहर के गरेको छ? नियमावलीमा उल्लेख गरेको छ। अब नियमावलीमा यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रिय स्रोत अनुमान समितिको काम कर्तव्य र अधिकार के हुनेछ भनेर चाहिँ यहाँ लेख्यो। यो चाहिँ के हुनेछ त भन्दाखेरि मैले यहाँ सरसर्ती मात्रै पढेँ। यसमा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको भनेको तिनै तहको खर्च कति हुन्छ, राजस्व कति आउँछ, वैदेशिक सहायता कति आउँछ, आन्तरिक ऋण कति आउँछ, यो सम्बन्धमा हैन खर्च, राजस्व, वैदेशिक सहायता र आन्तरिक ऋण परिचालनको वर्तमान अवस्था के छ, बजेट कार्यान्वयनको समीक्षा गरी उपलब्ध हुने स्रोतको आकलन गर्ने, त्यस्तै गरी खर्चको आवश्यकता आकलन गर्ने हैन। एउटा 1 नम्बरमा स्रोतको आकलन गर्ने, लास्टको मात्रै तपाईं हेर्नुहुन्छ भने 2 नम्बरमा आर्थिक वर्षको आगामी 3 वर्षको खर्चको आवश्यकता आकलन गर्ने हैन। त्यस्तै गरी
सम्भाव्य आर्थिक वृद्धि दर, राजस्व र अन्य स्रोतको परिचालनको परिदृश्य, समष्टिगत आर्थिक तथा वित्तीय स्थायित्वको स्थिति र बजेट तथा कार्यक्रम कार्यान्वयनको अवस्था समेत विश्लेषण गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आर्थिक अवस्थाको विश्लेषण गरी त्यसबाट राजस्व, वैदेशिक सहायता र आन्तरिक ऋण परिचालनमा पर्न सक्ने प्रभावको आकलन गर्ने, राजस्व, वैदेशिक सहायता, आन्तरिक ऋण परिचालनको आकलनको आधारमा सङ्घ, प्रदेश र स्थानीय तहमा प्राप्त हुन सक्ने कुल राष्ट्रिय स्रोत अनुमान र खर्चको आवश्यकता बीच सन्तुलन मिलाउने, स्रोत अनुमान तथा खर्चको सीमा निर्धारण गरी सो समेतको आधारमा मध्यकालीन समष्टिगत वित्त खाका तयार गर्ने भनेर भन्यो। त्यस्तै गरी कुल खर्चको सीमाभित्र मन्त्रालयगत खर्चको सीमा बाँडफाँड गर्दा नेपाल सरकारको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता, राष्ट्रिय प्राथमिकता, नागरिकको जीवनस्तर र रोजगारीमा वृद्धि, गरिबीको न्यूनीकरणतर्फ बढी स्रोत सुनिश्चित गर्ने र स्रोत अनुमान तथा खर्च सीमा निर्धारण सम्बन्धी प्रतिवेदन तयार गरी अर्थ मन्त्रालयमा पठाउने भनेर भन्यो। भनिसकेपछि यहाँबाट चाहिँ हामीलाई के आउन सक्यो भने राष्ट्रिय स्रोत अनुमान समितिको काम कर्तव्य र अधिकार के हो भन्यो भने यी कुराहरू जान्नुपर्ने हुन्छ है। यसै जहाँ हामीलाई चाहिँ आर्थिक ऐन र नियमावली दुईटै चाहिँ पढ भनेर भनेको छ, त्यो ठाउँमा अथवा चाहिँ त्यो परीक्षामा यो प्रश्न आउन सक्ने सम्भाव्य प्रश्न रहन सक्छ। त्यस्तै गरी अब बजेटको सीमा र मार्गदर्शन अब के गर्यो त भन्दाखेरि राष्ट्रिय योजना आयोगले स्रोत अनुमान समितिले चाहिँ बजेटको स्रोतको सीमा र खर्चको सीमा निर्धारण गरिसक्यो। अब चाहिँ यतिसम्म खर्च हुन सक्छ, यति आउन सक्छ भनिसकेपछि अब चाहिँ बल्ल बजेटको सीमा र मार्गदर्शन पठाउने। अब यो कसले पठाउँछ, कहाँ पठाउँछ भन्ने कुरा यहाँ उल्लेख छ। योजना आयोगले दफा 7 बमोजिमको स्रोत अनुमान समितिबाट निर्धारित स्रोत तथा खर्चको सीमाको अधीनमा रही आगामी 3 वर्षको बजेट तर्जुमाको लागि बजेट सीमा, मध्यकालीन खर्च संरचनाको खाका समेत उल्लेख गरी बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन तथा ढाँचा चालू आर्थिक वर्षको माघ मसान्तभित्र सम्बन्धित मन्त्रालय, आयोग, सचिवालय र निकायमा पठाउनु पर्नेछ। हामीले चाहिँ बजेट तर्जुमा प्रक्रिया अथवा बजेट चक्र पढ्दाखेरि बजेट चक्रभित्रको बजेट तर्जुमा पढ्दाखेरि चाहिँ बजेट सीमा र मार्गदर्शन पठाउने भनेर भनेका थियौँ। यो कुरा यहीँबाट, यही चाहिँ दफाबाट निर्देशित छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। अब त्यसपछि यसरी बजेट तर्जुमाको ढाँचा निर्धारण गर्दा सम्बन्धित निकायले आर्जन गर्ने राजस्व रकम, आयोजना वा कार्यक्रमसँग सम्बन्धित वैदेशिक अनुदान तथा ऋण रकम र प्रस्तावित बजेटको पुष्टाइका लागि सम्बन्धित खर्च शीर्षकको लागि तोकिएको मापदण्ड नम्सको आधारमा आवश्यक सम्पूर्ण विवरण उल्लेख गर्नुपर्ने छ भनेर भन्नु। भनेपछि बजेट तर्जुमाको ढाँचा निर्धारण गर्दा के उल्लेख गर्नुपर्ने छ भन्दाखेरि यहाँ अघि भनिएका विषयहरू उल्लेख गर्नुपर्ने देखियो है। अब यसमा चाहिँ अब प्रश्न कसरी आउन सक्यो भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा बजेट सीमा र मार्गदर्शन सम्बन्धमा के व्यवस्था रहेको छ भनेर भन्न सक्यो है। अब यसको चाहिँ यो दफा 8 को कुरा लेख्नु पर्यो एकातिर र यता नियावलीमा के छ त्यो पनि हामी हेर्न सक्छौं। बजेट समिति भनेर भन्यो, यसमा चाहिँ यो बजेट समिति छ। बजेट समिति चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत हुने व्यवस्था छ। बजेट समितिको काम कर्तव्य र अधिकार यहाँ उल्लेख गरेको छ र बजेट तर्जुमा प्रक्रिया भनेर यहाँ लेखेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 र नियावली 77 बमोजिम बजेट तर्जुमा प्रक्रिया के छ भनेर भन्न पनि सक्यो है। अब यहाँ के लेख्यो त बजेट तर्जुमा प्रक्रिया भन्दाखेरि चाहिँ केन्द्रीय निकायले ऐनको दफा 8 बमोजिमको योजना आयोगबाट बजेट मार्गदर्शन प्राप्त भइसकेपछि यो ऐनले पनि भनिसक्यो सबैभन्दा पहिला योजना आयोगबाट बजेटको मार्गदर्शन प्राप्त हुन्छ। त्यसपछि कसले भन्दा केन्द्रीय निकायले सोको अधीनमा रही, त्यो मार्गदर्शनको अधीनमा रही आफ्नो कार्यालय वा निकायको उद्देश्य अनुरूप लक्ष्य निर्धारण गरी सोको आधारमा अनुसूची 1 बमोजिमको ढाँचामा वार्षिक बजेट तथा कार्यक्रम र योजना आयोगले तोकेको ढाँचामा मध्यकालीन खर्च संरचना तयार गर्नुपर्छ भनेर भन्यो। त्यस्तै गरी केन्द्रीय निकायले उपनियम 1 बमोजिम बजेट मार्गदर्शन प्राप्त भएको 7 दिनभित्र सो मार्गदर्शन उल्लेखित बजेट सीमाको अधीनमा रही आफ्नो कार्यालयको भनेको यस चाहिँ मन्त्रालयले प्राप्त गर्छ। मन्त्रालयले प्राप्त गरिसकेपछि सोको मार्गदर्शन चाहिँ आफ्ना माथाका कार्यालयलाई पठाउनुपर्छ भनेर भन्यो उपनियम 2 ले है। त्यस्तै गरी उपनियम 3 ले मा के भनेर भन्छ त भनेर भन्दाखेरि चाहिँ यसरी बजेट मार्गदर्शन प्राप्त भइसकेपछि सम्बन्धित चाहिँ कार्यालयले
त्यो बजेट चाहिँ तयार गरेर कार्यक्रम तथा बजेट तयार गरेर चाहिँ तालुक मन्त्रालयमा भनेको जसले उनीहरूलाई मार्गदर्शन पठाएको त्यही पठाउनु पर्छ भनेर भन्छ 3 नम्बरले। 4 नम्बरमा के भन्यो त भन्दाखेरि चाहिँ यसरी बजेट तर्जुमा गर्दाखेरि चाहिँ वैदेशिक सहायताबाट कुनै कार्यक्रम सञ्चालन भएको छ अथवा चाहिँ विदेशी सहायता सम्झौता भइसकेको छ भने सोको लागि पनि बजेट प्रस्ताव गर्नुपर्ने छ भनेर भन्यो र कार्यालयले चाहिँ राजस्व उठ्ने भएमा सोको अनुमान र यदि चाहिँ बजेट पेश गर्दाखेरि राजस्व कति आउँछ सोको अनुमान पनि पेश गर्नुपर्छ भनेर 5 नम्बर नियमले भनेको छ भने त्यस्तै गरी 6 नम्बरले के भनेको छ भने देखुन बहुवर्षीय आयोजनाको लागि चाहिँ समेत आवश्यक बजेट रकम प्रस्ताव गर्नुपर्ने छ भनेर भनेको छ। 7 नम्बरले के भन्यो यसरी चाहिँ बजेट प्रस्ताव अथवा कार्यक्रमको कार्यान्वयन तालिका बनाउँदाखेरि चाहिँ कार्यान्वयन गर्ने आयोजना कार्यक्रमको पूर्व तयारी अवस्था के छ, खरिद विधि कुन गर्ने हो, प्राविधिक तथा अन्य जनशक्ति व्यवस्थापन के छ, लागत अनुमान तयार गर्ने र बोलपत्र आवरण गर्ने यस्ता कार्य प्रथम त्रैमासिक अवधिभित्र सम्पन्न गरी बजेट प्रस्ताव गर्नुपर्ने छ भनेर यहाँ भन्यो। र कार्यालयले बजेट तर्जुमा गर्दा आगामी आर्थिक वर्षमा कार्यान्वयन गर्ने कार्यक्रम वा आयोजनाको लक्ष्य र कुल लागत, गत आर्थिक वर्षसम्मको प्रगति, चालु आर्थिक वर्षको लक्ष्य र 6 महिनासम्मको प्रगति पनि बजेटमा समावेश गर्नुपर्ने छ। त्यसै गरी कार्यालयले यस नियम बमोजिम बजेट तथा कार्यक्रममा मध्यकालीन खर्च संरचना पठाउँदा सो अनुसूची 2 बमोजिमको ढाँचामा कार्यालयको चालु आर्थिक वर्षको पहिलो 6 महिनासम्मको प्रतिवेदन, यो दुईटैले चाहिँ 8 र 9 ले के भनेर भन्यो भने देखुन चाहिँ 6 महिनासम्मको प्रगति विवरण पनि पठाइ भनेर भन्छ है। त्यस्तै गरी चाहिँ 10 नम्बरले के भन्यो भने बजेट तथा कार्यक्रम स्वीकृत गरी अर्थ मन्त्रालय र योजना आयोगमा पठाउनु पर्ने छ भनेर भन्यो। तलबाट चाहिँ मातहतको कार्यालयबाट आएको बजेट तथा कार्यक्रमहरू स्वीकृत गरेर सम्बन्धित मन्त्रालयले अर्थ मन्त्रालय र योजना आयोगमा पठाउनु पर्ने छ भनेर भन्यो है। यहाँ चाहिँ यो 14-15 बुदाहरू छन्, यो चाहिँ बजेट तर्जुमा प्रक्रिया भनेर भनेको छ। त्यस्तै गरी बजेट सीमा र मार्गदर्शन पठाउने भनेर भनिसकियो। अब बजेट प्रस्ताव र छलफल, बजेट प्रस्ताव र छलफल भनेको लेखा उत्तरदायी अधिकृतले, अब यसमा चाहिँ तपाईहरुलाई सोध्दाखेरि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा बजेट प्रस्ताव सम्बन्धमा के व्यवस्था छ भनेर भन्न सक्छ। लेखा उत्तरदायी अधिकृतले दफा 8 बमोजिमको प्राप्त बजेट सीमा र मार्गदर्शनको अधीनमा रही निर्धारित ढाँचामा आफू र आफ्नो मातहतका कार्यालय र निकायको आगामी वर्षको नीति तथा कार्यक्रम सहित बजेट प्रस्ताव तयार गरी सीमा र मार्गदर्शनमा तोकिएको समयभित्र योजना आयोग र अर्थ मन्त्रालयमा पठाउनु पर्नेछ भन्यो। यसले भन्न खोजेको के हो भने तपाईको चाहिँ अर्थ मन्त्रालय योजना आयोगले अर्थ मन्त्रालयलाई चाहिँ सीमा पठाए, अर्थ मन्त्रालयले चाहिँ सम्बन्धित मन्त्रालयलाई सीमा पठायो। अब त्यो मन्त्रालयले कार्यालयलाई चाहिँ बजेट बनाऊ भनेर पठायो। अब कार्यालयले चाहिँ बजेट बनाएर मन्त्रालयमा पठायो। अब त्यसरी चाहिँ मन्त्रालयमा पठाइसकेपछि सम्बन्धित मन्त्रालयको सचिव भन्न खोजेको लेखा उत्तरदायी अधिकृतले चाहिँ आफ्नो चाहिँ मन्त्रालय र मन्त्रालय अन्तर्गतका कार्यालयहरूको बजेट तयार गरेर योजना आयोग र अर्थ मन्त्रालयमा पठाउनु पर्ने छ भनेर भन्यो। अब यसरी बजेट प्रस्ताव गर्दा व्यय बमोजिम गर्नुपर्ने छ भनेर भनेको छ। अब यसरी बजेट प्रस्ताव गर्दाखेरि चाहिँ कसरी गर्ने हैन, के समावेश हुनुपर्ने हैन, बजेटमा खुलाउनु पर्ने, बजेट प्रस्ताव गर्दा खुलाउनु पर्ने विषयहरू के हुन् त भन्दाखेरि नेपाल सरकारको कार्य विभाजन नियमावली बमोजिम सम्बन्धित मन्त्रालयलाई तोकिएका कार्य, सरकारको मौजुदा नीति, कार्यक्रम र आवधिक योजनाले निर्दिष्ट गरेका उद्देश्य, नीति तथा कार्यक्रमको आधारमा बजेट प्रस्ताव गर्ने भनेको बजेट निर्माणका आधारहरू पनि भनेर भन्न सक्नुहुन्छ यसलाई है। एउटा चाहिँ कार्य विभाजन नियमावली मन्त्रालयलाई तोकेका कार्य, सरकारको मौजुदा नीति, कार्यक्रम र आवधिक योजनाले निर्दिष्ट गरेका उद्देश्य, नीति तथा कार्यक्रमको आधारमा बजेट प्रस्ताव गर्ने भनेर भन्यो। त्यसै गरी यसरी बजेट प्रस्ताव तयार गर्दाखेरि चाहिँ मध्यकालीन खर्च संरचनालाई ध्यानमा राख्नु पर्यो र सो बमोजिम कार्यान्वयन गर्ने आयोजना र कार्यक्रम र सो अन्तर्गतका क्रियाकलापहरूका लागि निर्धारित खर्च मापदण्डका आधारमा लाग्ने अनुमानित लागत र त्यस्तो लागत बेहोर्ने स्रोतको पनि निर्धारण गर्नुपर्छ भनेर भनेको छ। भनेको मध्यकालीन खर्च संरचना अनुसार चाहिँ जुन कार्यक्रमहरू चाहिँ सञ्चालन हुन्छन्, आयोजनाहरू सञ्चालन हुन्छन्, त्यस्तो चाहिँ आयोजनाको लागि अनुमानित लागत कति हुने र त्यो लागत चाहिँ कसरी बेहोर्ने भनेर त्यो पनि छुट्याउनु पर्छ अथवा चाहिँ खुलाउनु पर्छ भनेर भन्यो। त्यस्तै गरी आगामी आर्थिक वर्षको बजेट अनुमान र त्यसपछिका 2 आर्थिक वर्षको लागि सिर्जना भएको दायित्व सहितको खर्च र स्रोतको पनि प्रक्षेपण गर्नुपर्छ भनेर भन्यो। बहुवर्षीय खरिद र विशेष परिस्थितिबाट सिर्जित दायित्व मध्ये आगामी वर्षमा भुक्तानी गर्नुपर्ने रकम र विगत वर्षमा भुक्तानी हुन बाँकी रकमको प्रस्ताव गर्ने भनेको कुनै चाहिँ बहुवर्षीय छ, 4-5 वर्षको लागि ठेक्कामा लागेको छ भने त्यस्ता कार्यक्रमको लागि पनि
पैसा छुट्याउनु पर्छ, बजेट छुट्याउनु पर्छ, त्यसको डिटेल दिनुपर्छ भन्न खोजेको यसले। त्यस्तै गरी आवादिक योजनाको क्षेत्रगत लक्ष्य तथा उद्देश्य हासिल गर्न सहयोग पुग्ने कार्यक्रमको लाभ लागत विश्लेषण गरी बजेट प्रस्ताव तयार गर्ने, यो चाहिँ आवादिक योजनालाई छोयो 9 नम्बर बुँदाले। त्यस्तै गरी आयोजना ब्याङ्कमा प्रविष्ट भएका आयोजनाको लागि रकमको प्रस्ताव गर्नुपर्छ। त्यस्तै गरी गत वर्ष र चालु आर्थिक वर्षको 6 महिनासम्मको वित्तीय तथा भौतिक विवरण पनि समावेश गर्नुपर्छ। अब यसमा चाहिँ के हुन सक्छ त प्रश्न भन्दाखेरि बजेट प्रस्ताव गर्दा हैन, बजेट प्रस्ताव गर्दा सम्बन्धित मन्त्रालयले अर्थ मन्त्रालय समक्ष बजेट प्रस्ताव गर्दा के विषयहरू खुलाउनु पर्छ अथवा के विषयमा ध्यान दिनु पर्दछ भनेर भन्यो भने हामीले यी कुराहरूलाई रेफरेन्सको रूपमा लिन सक्छौं है। त्यस्तै गरी चाहिँ यसरी योजना आयोगले उपदफा 2 बमोजिम प्राप्त प्रस्तावित बजेट तथा कार्यक्रमको क्षेत्रगत लक्ष्य र उपलब्धि, सम्भाव्यता अध्ययन प्रतिवेदन, वातावरणीय अध्ययन, विस्तृत अध्ययन, नर्म्स, ड्रइङ, डिजाइन सहित आयोजना स्वीकृति सम्बन्धी कागजात, जग्गा प्राप्ति, आयोजना कार्यान्वयनको समय तालिका, खरिद गृह योजना तथा वार्षिक खरिद योजना तथा आयोजनाको अपेक्षित प्रतिफलको विषयमा लेखा उत्तरदायी अधिकृत र निजले तोकेको अधिकारीको उपस्थितिमा छलफल गरी सोको प्रतिवेदन अर्थमन्त्री समक्ष पेश गर्नुपर्नेछ भनेर भन्यो। अब यो चाहिँ जुन उपदफा चाहिँ यी 7 वटा विषयहरूलाई समावेश गरेर सम्बन्धित मन्त्रालयले बजेट पेश गर्छ हैन। यो बजेट पेश गरिसकेपछि योजना आयोगले त्यो बजेट उपर चाहिँ यी विषयहरूमा माथि जुन चाहिँ भनियो, यो चाहिँ जस्तो क्षेत्रगत लक्ष्य तथा उपलब्धि, सम्भाव्यता अध्ययन प्रतिवेदन लगायतका यी विषयहरूमा को आधारमा चाहिँ छलफल गर्छ र छलफल गरेर सोको प्रतिवेदन कहाँ हुन्छ, अर्थमन्त्री समक्ष पेश गर्नुपर्ने हुन्छ। र अर्थ मन्त्रालयले पनि के गर्छ त भनेर भन्दाखेरि चाहिँ सम्बन्धित चाहिँ सचिवसँग अथवा लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको अधिकारीको उपस्थितिमा चाहिँ उनीहरूले प्रस्ताव गरेको बजेट अथवा चाहिँ योजना आयोगले पेश गरेको प्रतिवेदनमा का अतिरिक्त नगद प्रवाह योजना, राजस्व अनुमानको आधार हैन, राजस्व प्राप्त हुने समय, राजस्व प्रवाहमा पुग्ने योगदान, स्रोतगत, खर्च शीर्षकगत तथा क्रियाकलापगत विषयमा पनि छलफल गर्नुपर्ने छ। हामीले चाहिँ बजेट चक्रको तर्जुमामा गर्दाखेरि अर्थ मन्त्रालयमा छलफल भनेर भन्छौं नि, यो विषय हो। त्यस्तै गरी मन्त्रालय वा निकाय अन्तर्गतको कार्यक्रम तथा बजेट तर्जुमा सम्बन्धी कार्यको समन्वय गर्न तथा खर्चको मापदण्ड निर्धारण गर्न लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको अधिकृतको अध्यक्षतामा एक बजेट समिति रहनेछ भनेर यहाँ उल्लेख गर्यो हैन। मन्त्रालयमा रहन्छ यो बजेट समिति चाहिँ, मन्त्रालयमा रहन्छ र यो बजेट समितिको काम कर्तव्य र अधिकार तपाईको कहाँ रहन्छ त अब के काम कर्तव्य र अधिकार चाहिँ तोकिएको बमोजिम हुनेछ, यो चाहिँ नियमावलीमा उल्लेख छ। भनेपछि यो दफा 9 बजेट प्रस्ताव र छलफल सम्बन्धी यहाँ हामीले चाहिँ 2-3टा कुराहरू जान्नुपर्ने देखियो है। अब बजेट प्रस्ताव तथा छलफल सम्बन्धमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व एन्समा भएको व्यवस्था के छ भनेर भन्यो भने चाहिँ यसरी यसमा चाहिँ बजेट माग गर्ने, त्यसपछि योजना आयोगमा पठाउने, त्यसपछि योजना आयोगसँग छलफल हुने, त्यसपछि चाहिँ केसँग छलफल हुने, अर्थ मन्त्रालयसँग छलफल हुने। यहाँ चाहिँ विशेष गरी 3टा कुरा मात्रै छन् बजेट प्रस्ताव र छलफलमा है। पहिलो 3टा कुरा, एउटा कुरा सम्बन्धित मन्त्रालयले बजेट चाहिँ पेश गर्छ, कहाँ पेश गर्छ, योजना आयोग र अर्थ मन्त्रालयमा पेश गर्छ। दोस्रोमा के छ, त्यो प्रस्ताव गरे जुन सम्बन्धित मन्त्रालयले बजेट प्रस्ताव गर्छ त्यो मन्त्रालय र योजना आयोग बीच छलफल हुन्छ पहिलो चरणमा। त्यसपछि योजना आयोगले प्रतिवेदन पेश गर्छ, त्यसपछि त्यो प्रतिवेदन र अरु केही विषयहरू जोडेर अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालय भनेको जसले बजेट पेश गरेको त्यो मन्त्रालय बीच छलफल हुन्छ। र यो छलफललाई अथवा चाहिँ यो बजेट प्रस्ताव र छलफललाई चाहिँ सहज बनाउनको लागि एउटा बजेट समिति हुन्छ है सम्बन्धित मन्त्रालयमा। यो कुरा चाहिँ बुझ्नु पर्यो, यति हो यसमा चाहिँ उहाँ खोजेको। र अनि त्यसपछि अर्को कुरा चाहिँ अर्को प्रश्न के हुन सक्छ भने देखुन बजेट प्रस्ताव गर्दा समावेश गर्नुपर्ने विषयहरू के हुन्, उल्लेख गर्नुपर्ने विषयहरू के हुन् भनेर पनि आउन सक्यो है। र बजेट विनियोजन भनेर भन्यो, बजेटको विनियोजन अर्थ मन्त्रालयले दफा 9 बमोजिम भएको बजेट छलफल तथा प्रस्तावित बजेट तथा कार्यक्रमको मूल्याङ्कन र विश्लेषणको आधारमा आगामी वर्षको लागि बजेट प्रस्ताव गर्छ र त्यसरी बजेट प्रस्ताव गर्दा देखाए बमोजिम गर्नुपर्नेछ। भनेपछि बजेट विनियोजन सम्बन्धमा भएको व्यवस्था के छ अथवा चाहिँ बजेट प्रस्ताव गर्दा कसरी गर्ने
हैन भनेर उल्लेख गर्न सक्यो, प्रश्न सोध्न सक्यो। अब यसमा चाहिँ चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको लागि बजेट प्रस्ताव गर्दा त्यसको खर्च सिर्जना गर्ने स्पष्ट आधार, कारण सहित प्रस्तावित रकमको पुष्टाइ गर्ने आवश्यक नीति, कानुन, सन्धि, सम्झौतामा उल्लेखित विवरण, खर्च मापदण्ड तथा सामाजिक कार्यक्रमको लागि संगठनको उद्देश्य अनुरूप राज्यको प्राथमिकता, लक्ष्य, प्रतिफल प्राप्त हुने विवरण सहितको पुष्टाइ समेत पेश गर्नुपर्ने छ भनेर भनौँ। यसमा चाहिँ अब खास चाहिँ यसले यति लामो भयो भने हामीले चाहिँ सरसर्ती बुझ्दाखेरि चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको लागि बजेट प्रस्ताव गर्दा सोको चाहिँ पुष्टाइ समेत पेश गर्नुपर्ने भन्ने हिसाबको कुरा बुझौँ है। अब यदि नयाँ कार्यक्रम तथा योजनाको लागि बजेट प्रस्ताव गरिएको छ भने पनि सोको प्राविधिक र आर्थिक पुष्टाइ सहित पेश गर्नुपर्ने भनेर भन्यो। त्यस्तै गरी सम्भाव्य अध्ययन भई स्वीकृत भइसकेका तथा कर्मगत रूपमा कार्यान्वयनमा रहेका आयोजनाहरूको हकमा आयोजनाको स्वीकृतिको प्रमाण, खरिद गुरु योजना तथा वार्षिक खरिद योजना वा सम्झौता अनुरूप आगामी वर्षको कार्ययोजना र प्रतिफल प्राप्तिको लागि आवश्यक पर्ने रकम पनि प्रस्ताव गर्नुपर्ने भनेर भनेको छ। सम्भाव्यता अध्ययन भइसकेका तथा कर्मगत रूपमा कार्यान्वयनमा रहेका आयोजनाको हकमा आगामी वर्षको कार्ययोजना र प्रतिफल प्राप्तिको लागि पनि बजेट प्रस्ताव गर्नुपर्ने भनेर भन्यो। त्यस्तै गरी आयोजना तथा कार्यक्रमको लागि बजेट प्रस्ताव गर्दा बढी प्रतिफल वा उपलब्धि प्राप्त हुने, तुलनात्मक लाभ बढी भएका र सामाजिक लाभ उच्च भएका आयोजना तथा कार्यक्रमको प्रस्ताव गर्नुपर्ने, बजेट प्रस्ताव गर्दा तोकिएको खर्चको मापदण्ड अनुसार गर्नुपर्ने भनेर गर्यो। यहाँ चाहिँ 5 वटा विषयहरू उल्लेख गर्यो। यसरी चाहिँ यसले भन्न खोजेको बजेट प्रस्ताव गर्दा चाहिँ के आधारमा कसरी बजेट प्रस्ताव गर्ने, हैन, बजेट प्रस्ताव सम्बन्धी के व्यवस्था छ है, कसरी चाहिँ बजेट प्रस्ताव गर्छ त, हैन भन्ने हिसाबको कुराहरू यहाँ उल्लेख गरियो। बजेट तथा कार्यक्रमको सिद्धान्त र प्राथमिकता भनेर भनेको छ। बजेट तथा कार्यक्रमको चाहिँ सिद्धान्त र प्राथमिकता चाहिँ तपाईको अर्थमन्त्रीले विनियोजन विधेयकमा समावेश हुनुपर्ने विषयहरू संघीय संसदमा प्रस्तुत गर्नुपर्ने छ भनेर भनेको छ र यसरी प्रस्तुत गरेका विषयहरू चाहिँ केही संसदले केही कुराहरू हटाउनु पर्ने अथवा केही विषयहरू समावेश गर्नुपर्ने भएदेखि 7 दिनभित्र अर्थमन्त्रीकोमा अर्थ मन्त्रालयमा पठाउने छ भन्ने कुरा लेख्यो। तर चाहिँ यो अवधिमा कुनै सुझाव निर्देशन प्राप्त नभएमा चाहिँ बजेट तथा कार्यक्रमलाई अन्तिम रूप दिन बाधा पर्ने छैन भनेर उल्लेख गर्यो र यसरी बजेट बनाउँदाखेरि चाहिँ सम्बन्धित विज्ञहरू तथा सरकारहरूसँग चाहिँ पनि आवश्यक परामर्श गर्नुपर्ने छ भनेर यहाँ उल्लेख गर्यो। र अब राजस्व र अनुमानको विवरण भनेर भनेको छ। अब राजस्व र यो चाहिँ अलिकति महत्त्वपूर्ण छ। राजस्व र व्ययको अनुमान तयार गर्नुपर्ने, राजस्व र व्ययको अनुमानमा के विषयहरू समावेश गर्नुपर्छ भनेर भनेको छ। यसलाई चाहिँ हेर्नु होला। अर्थ मन्त्रालयले राजस्व र व्ययको अनुमान गर्दा देयका विवरणहरू समावेश गर्नुपर्ने छ भनेर भनेको छ। अघिल्लो आर्थिक वर्षमा गरिएको राजस्वको अनुमान अनुसार राजस्व सङ्कलन भएको छ अथवा छैन, प्रत्येक मन्त्रालयलाई छुट्याएको रकमबाट भएको खर्च र खर्च अनुसारको लक्ष्य हासिल भएको छ वा छैन, खर्च चाहिँ कति गएको छ र त्यो खर्चले लक्ष्य कति हासिल गरेको छ, यो महत्त्वपूर्ण छ। र मध्यकालीन खर्च संरचना छ अथवा छैन त्यो हेर्नु पर्यो। त्यस्तै गरी नेपाल सरकार मध्यकालीन खर्च संरचना समावेश गर्नु पर्यो। नेपाल सरकारको स्रोत, वैदेशिक सहायता तथा आन्तरिक ऋणबाट प्रत्येक खर्च शीर्षकको लागि बेहोरिने कार्यक्रमको विवरण, त्यस्तै गरी आगामी आर्थिक वर्षको राजस्व र व्ययको प्रक्षेपण, ऋण लगानी तथा दायित्व सम्बन्धी विवरण, आर्थिक सन्तुलन कायम गर्न अपनाइने रणनीति, हैन, त्यस्तै गरी आगामी 3 आर्थिक वर्षको कुल ग्राहस्थ्य उत्पादनमा हुने वृद्धि दर, मुद्रास्फीति, चालु खाता सन्तुलन र भुक्तानी सन्तुलनको स्थिति समेत उल्लेख भएको समष्टिगत आर्थिक स्थिति, कर तथा गैर करमा छुट दिएको विवरण र अघिल्लो आर्थिक वर्षको वैदेशिक सहायता प्राप्तिको विवरण चाहिँ के गर्नुपर्ने हुन्छ, राजस्व आय र व्ययको विवरणमा समावेश गर्नुपर्ने हुन्छ। यसमा चाहिँ प्रश्न के आउन सक्छ भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम सरकारले बजेट तयार गर्दा राजस्व र व्ययको अनुमानमा अथवा राजस्व र व्ययको अनुमान तयार गर्दा समावेश गर्नुपर्ने विषयहरू के हुन्, हैन, के विषयहरू पेश गर्दाखेरि चाहिँ के विषयहरू चाहिँ समावेश गर्नुपर्छ भनेर यहाँ आउन सक्यो।
राजस्व र व्ययको अनुमान पेश गर्नुपर्ने भनेर भनेको छ। यो चाहिँ आर्थिक संसदमा पेश गर्नुपर्ने भनेर भनेको छ। त्यस्तै गरी बजेट पेश घाटा बजेट पेश गर्न सक्ने भनेर भनेको छ। यो चाहिँ बजेट पेश गर्दाखेरि चाहिँ घाटा बजेट पनि पेश गर्न सक्न सक्छ भनेर भनेको छ। त्यस्तै गरी समष्टिगत आर्थिक परिलक्ष्यको प्रक्षेपण गर्न सक्यो हैन। समष्टिगत आर्थिक परिलक्ष्यको प्रक्षेपण, राजस्व परिचालन, आन्तरिक तथा वैदेशिक ऋणको उपयोग नेपाल सरकारले लिने ओभरड्राफ्ट सम्बन्धी नीतिको आधारमा तोकिए बमोजिम गरिनेछ भनेर भन्यो। आयोजनाको वर्गीकरण र आयोजना बैंक यो चाहिँ आयोजनाको चाहिँ वर्गीकरण गर्छ योजना आयोगको सिफारिसमा हैन। सङ्घ प्रदेश र स्थानीय तहमा चाहिँ नेपाल सरकारले सञ्चालन गर्ने आयोजनाको वर्गीकरण योजना आयोगको सिफारिसमा नेपाल सरकारले गर्नेछ भनेर भन्यो। त्यस्तै गरी एउटा आयोजना बैंक रहनेछ भनेर भन्यो। अब यसमा चाहिँ अलिकति महत्त्वपूर्ण कुरा तपाईहरुलाई मैले फेरि भने राजस्व र व्ययको अनुमानमा समावेश गर्नुपर्ने विषयहरू के हुन् भनेर भन्न सक्यो एउटा चाहिँ। त्यस्तै गरी अर्को बजेट विनियोजनमा बजेट प्रस्ताव गर्दा के कुराहरू खुलाउनु पर्छ भनेर चाहिँ उल्लेख गर्यो। यो तलको चाहिँ जुन हामीले राजस्व र व्ययको अनुमानमा भनेको बजेट पेश गर्दा संसदमा पेश गर्दा खुलाउनु पर्ने कुराहरू हो। तर चाहिँ बजेट विनियोजन गर्दा अथवा चाहिँ कुनै मन्त्रालयले बजेट पेश गर्दाखेरि चाहिँ अथवा अर्थ मन्त्रालयले भनौँ यसमा चाहिँ अझ अर्थ मन्त्रालयले चाहिँ अर्थ मन्त्रालयले दफा 9 गर्दा आर्थिक वर्षको लागि त्यसरी बजेट प्रस्ताव गर्दा हो। त्यो बजेट प्रस्ताव गर्दाखेरि के खुलाउने भन्ने कुराको कुरा यहाँ उल्लेख गर्यो। त्यस्तै गरी बजेट प्रस्ताव र छलफल सम्बन्धमा के व्यवस्था छ भनेर यसमा उल्लेख गर्यो र स्रोतको अनुमान र खर्चको सीमा निर्धारण गर्नुपर्ने भनेर यहाँ उल्लेख गरिदियो। र अब राजस्व र व्ययको अनुमान सम्बन्धमा के व्यवस्था छ भनेर पनि सामान्य हिसाबले क्वेशन आउन सक्छ। राजस्व र व्ययको अनुमान सम्बन्धी के व्यवस्था छ भनेर भन्यो भने हामीले चाहिँ दफा 6 देखि दफा 17 सम्मका व्यवस्थाहरू सरसर्ती लेखिदिन सक्छौं। यो लेख्दाखेरि कसरी लेख्ने, मध्यकालीन खर्च संरचना तयार गर्नुपर्ने, त्यस्तै गरी स्रोतको अनुमान र खर्चको सीमा निर्धारण गर्नुपर्ने भनेर लेख्न सक्छौं र बजेट सीमा र मार्गदर्शन पठाउनु पर्ने, बजेट प्रस्ताव र छलफल गर्नुपर्ने, त्यस्तै गरी बजेटको विनियोजन र यी यहाँ भएका विषयहरूलाई चाहिँ हामीले लेख्न सक्छौं। हस् त साथीहरू, यो भाग आजलाई यति नै। अर्को भाग पुनः केही समयपछि लिएर आउनेछु। हस् त, धन्यवाद।